जलविद्युतको चाहिँ हब बनाउने, केन्द्र बनाउने हो र त्यसको लागि चाहिँ यहाँका माननीयज्यूहरू लाग्नु भएको छ, नेता साथी लाग्नु भएको छ, उद्योग व्यवसायको यो प्रतिबद्धता छ कि एउटा हामी चाहिँ जनताको प्रतिबद्धता सुन्दा यो जिल्ला यो उद्यम मैत्री छ, व्यवसाय मैत्री छ, जलविद्युत उत्पादन मैत्री छ भन्ने हामीलाई विश्वास लागेको छ र एउटा संस्कार रहेछ यहाँ पार्टी पक्ष विपक्ष कुन सरकारले गर्यो भन्ने कुरो हामीले देखेनौँ। त्यसैले असाध्यै खुसी कुरो हो कि यसले एउटा आवाज जब बन्छ त्यसले एउटा चाहिँ लगानी मैत्री वातावरण बन्छ, एउटा पार्टीले आयोजना ल्याउने अर्कोले भगाइदिने, एउटा गाउँले सहयोग गर्ने अर्को गाउँले सहयोग गर्ने बित्तिकै कोही पनि मान्छे खल्तीमा भएको करोडौँ अरबौँ पैसा जोखिममा त्यो खोला किनारमा त्यो पनि यहाँदेखि सम्झिँदा पनि काम अहिले सम्झिँदा पनि त्यहाँ चाहिँ किमाठाङका यहाँ चाहिँ अब अर्जुनजी यहाँ अघि चाहिँ मैले यहाँ मञ्चमा भन्दै थिएँ बाला शिशुमा त युद्धकालमा बसेको शिशुवा खोला आयो म भन्छु शिशुवा खोला उहाँ भन्नुहुन्छ सभा खोला तामकु आएपछि आइसकेपछि र मकालु आएपछि बल्ल थाहा भयो यो त अर्कै चिज भन्ने कुरो र अरुण आएपछि बल्ल चाहिँ मै बाहिर जिल्लाको भए पनि मैले पनि परिचित छ यसको अर्थ त्यति धेरै दुर्गम छ। हामी अहिले यो तुम्लिङ टारमा टारमा बस्दैछौँ यहाँ सुगम छ यहाँदेखि माथि जाँदै जाँदैबाट हामी अहिले पनि कल्पना गर्न सकिन किमाठाङका धेरै कम साथीहरू पुग्नु भएको छ त्यहाँ कुरा गर्दैछ जसलाई हामी चाहिँ व्यवसाय मैत्री बनाउने कुरो उद्यम मैत्री बनाउने कुरो गर्दैछ त्यहाँका जनतालाई पनि विश्वासमा ल्याउने कुरो त्यसैले यहाँहरूको त्यो प्रतिबद्धता देखेर असाध्यै खुसी लाग्यो।